दार्जीलिङलाई नेपालमा गाभ्ने प्रस्ताव सहित प्रतिनिधि मण्डल काठमाडौँमा आएको तथ्य खुलेको छ। अंग्रेजहरूले भारतवर्ष छाडेर जाने निषेध भएपछि अखिल भारतीय गोर्खा लीगको टोली दार्जीलिङलाई नेपालमा गाभ्न काठमाडौँ आएको तथ्य खुलेको हो। अखिल भारतीय गोर्खा लीगले सुगौली सन्धिमा गुमेको नेपालको जमिन पनि स्वतन्त्र हुनुपर्छ भन्ने अवधारणा सहित लीगका अध्यक्ष डम्बर सिंह गुरूङको नेतृत्वमा शिवकुमार राई र देवप्रकाश राई सहितको 3 सदस्यीय प्रतिनिधि मण्डलको टोली काठमाडौँमा आएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले बताएका छन्। तत्कालीन नेपाल सरकार अर्थात राणा सरकारसँग दार्जीलिङ नेपालमा मिलाउने प्रस्ताव लिएर काठमाडौँ आएको नेपालले उल्लेख गरेका छन्। अध्यक्ष नेपालले भनेका छन्, यो प्रतिनिधि मण्डल र नेपालका तर्फबाट बहादुर शमशेर, मृगेन्द्र शमशेर, विजय शमशेर, नगेन्द्र मानसिंह र नरेन्द्र मणि आचार्य दीक्षित सम्मिलित प्रतिनिधि मण्डल बीच 1 डिसेम्बर 1946 का दिन बिहान 9:15 देखि अपराह्न 12:15 सिंहदरबारमा छलफल भएको थियो। तर त्यो छलफलबाट यसबारे कुनै ठोस निर्णय निस्किएन। अखिल भारतीय गोर्खा लीगका अध्यक्ष डम्बर सिंह गुरूङले कमान्डिङ जनरल विजय शमशेरलाई दार्जीलिङ नेपालमा मिसाउने माग बारेको पत्रको प्रति बुझाएको समेत नेपालले उल्लेख गरेका छन्। दार्जीलिङका पत्रकार, सामाजिक अभियन्ता, राजनीतिक व्यक्तिहरू र बुद्धिजीवीहरूमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अनुरोध। अंग्रेजहरूले भारतवर्ष छाडेर जाने निश्चित भइसकेपछि अखिल भारतीय गोर्खा लीगले सुगौली सन्धिमा गुमेको नेपालको जमिन पनि स्वतन्त्र हुनुपर्छ भन्ने अवधारणा राखेको हो। फलस्वरूप गोर्खा लीगका अध्यक्ष डम्बर सिंह गुरूङको नेतृत्वमा शिवकुमार राई र देवप्रकाश राई सहितको 3 सदस्यीय प्रतिनिधि मण्डल तत्कालीन नेपाल सरकार अर्थात राणा सरकारसँग दार्जीलिङ नेपालमा मिलाउने प्रस्ताव लिएर काठमाडौँ आएको थियो। अन्त्यमा अखिल भारतीय गोर्खा लीगका अध्यक्ष डम्बर सिंह गुरूङले कमान्डिङ जनरल विजय शमशेरलाई दार्जीलिङ नेपालमा मिसाउने माग गरिएको पत्रको प्रति बुझाएका थिए। यो पत्र त्यतिबेला दार्जीलिङ आसपास वा देहरादूनतिर पत्र पत्रिकामा प्रकाशित भएको हुनुपर्छ। यदि तपाईहरू मध्ये कसैसँग यो पत्र प्रकाशित भएको पत्रिका सुरक्षित छ भने प्रतिलिपि पाऊ भनी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले अनुरोध समेत गरेका छन्। यो घटनाको विवरण तत्कालीन ब्रिटिश सरकारको गृह मन्त्रालयले आफ्नो दस्तावेजमा राखेको प्रमाण चाहिँ नेपालसँग रहेको उल्लेख गरेका छन्। विक्रम सम्वत 1801 मा गोर्खाका राजा पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरी गोर्खा राज्यको पहिलो विस्तार गरे। राज्य विस्तारको अभियानमा गोर्खालाई प्राप्त भएको यो सफलता नै एकीकृत नेपाल निर्माणको लागि शिलान्यास हुन पुग्यो। नुवाकोटपछि काठमाडौँ उपत्यकालाई घेर्दै अगाडि बढ्ने रणनीति बनाउँदै गोर्खाली सेनाले दक्षिणतर्फ रहेको मकवानपुरमाथि आक्रमण गरेर अधीनमा लिए। मकवानपुरलाई आफ्नो बनाइसकेपछि उपत्यकाको पूर्वतर्फ रहेका नाला, सागा, महादेव पोखरी समेतलाई कब्जामा लिएर काठमाडौँ उपत्यकालाई चारैतर्फबाट घेराली नाकाबन्दी गरेर लडाई जित्ने योजनामा रहेका गोर्खाली फौजहरूको रणनीति एकपछि अर्को सफल हुँदै गयो। 2-3 पटकको प्रयासमा कीर्तिपुरलाई कब्जामा लिन सफल भएपछि कान्तिपुर, पाटन र भक्तपुरलाई समेत परास्त गर्दै विस्तार भएको गोर्खा राज्यको नाम बदलेर नेपाल उपत्यकाको प्राचीन नेपाल नाम कायम गरी गोर्खाबाट राजधानी काठमाडौँ सार्दै देश विस्तारको क्रम अगाडि बढ्यो। काठमाडौँ उपत्यकाको विजयपछि अझ संगठित र सुदृढ हुँदै गरेको नेपाली सेनाले पूर्वतर्फ लक्षित गर्दै चौदण्डी, विजयपुर, माझ किराँत, उपल्लो किराँत हुँदै सिक्किमको पश्चिमी भाग र दार्जीलिङबाट पनि पर टिस्टा नदीसम्मको भूभागमाथि विजय प्राप्त गरी नेपाल अधिराज्यको सिमाना कायम गर्न सफल भएका थिए। पूर्वतर्फको सिमाना बढ़ाउँदै जाने क्रममा विक्रम सम्वत 1831 मा 52 वर्षको उमेरमा राजा पृथ्वीनारायण शाहको मृत्यु भयो र यो घटनापछि एकीकरणको अभियान केही समय स्थगित हुन पुग्यो। उनको मृत्युपछि प्रताप सिंह शाहकी पत्नी रानी राजेन्द्र लक्ष्मीको नायबीमा राज्य सञ्चालन भएकाले उनले पनि एकीकरणको अभियानलाई जारी राखिन्। पृथ्वीनारायण शाहका माइला छोरा बहादुर शाहले बाबुको एकीकरणको अभियानको बाँकी अभिभार पूरा गर्ने संकल्पको साथमा गोर्खादेखि पश्चिमतर्फका 2200-2400 समेतका ससाना राज्यहरू गाभ्दै अगाडि बढे। पश्चिमतर्फको बलियो एक पाल्पा राज्यलाई अधीनमा लिने काम बाँकी राखेर नेपाली फौजले हालको भारतको उत्तराखण्ड र हिमाञ्चल राज्यमा पर्ने सतलज नदी पार गरिरहेको काँगडासम्मको भूभागमाथि विजयी हात पार्दै
विशाल नेपाल अर्थात ग्रेटर नेपालको सिमाना कायम गरेका थिए। नेपालको सिमाना त्यति बेला पूर्वमा टिस्टा नदीदेखि पश्चिममा काँगडासम्म र दक्षिणमा मगधसम्म कायम भएको थियो। त्यही भूभाग सहितको तत्कालीन नेपाललाई ग्रेटर नेपाल भन्ने गरिन्छ। विक्रम सम्वत 1801 देखि 72 वर्षसम्मको लगातारको लडाईँबाट नेपालको आर्थिक अवस्था केही कमजोर भइरहेको थियो भने भारतमा ईस्ट इण्डिया कम्पनी सरकारले सासाना राज्यहरूलाई समेट्दै र आधुनिक हतियार सहित बलियो हुँदै गइरहेकाले विक्रम सम्वत 1871 कार्तिक 18 गते कम्पनी सरकारका प्रमुख शासक लर्ड हेस्टिङले नेपाल र ईस्ट इण्डिया कम्पनीका बीच लडाईँको घोषणा गर्दै विराटनगरदेखि पश्चिम कुमाऊसम्म 5 ठाउँबाट एकैचोटि नेपालमाथि हमला गरे। लडाईँमा नेपालबाट जम्मा 11,000 जति सेना सामेल थिए भने अंग्रेज तर्फबाट 34,000 सैनिक थिए। यो लडाईँमा पूर्वी भागतर्फको धेरै ठाउँमा नेपालीले जितेको पनि थियो। भौतिक रूपमा लडाई भन्दा पनि अंग्रेजहरूले रणनीतिक चतुरताबाट यो लडाई जित्न चाहन्थे, किनभने आम्ने सामान्यको लडाईमा नेपालीहरू धेरै कुशल छन् भन्ने कुरा यस अगाडि मकवानपुर गढी र सिन्धुली गढी समेतका लडाईबाट थाहा पाइसकेका थिए। लडाईका क्रममा उनीहरूले विभिन्न ठाउँमा नेपालीहरूले हारेको भन्ने प्रचार गर्दै पश्चिमतर्फका नेपालका योद्धाहरूको मनोबल खस्काउने, असन्तुष्ट नेपाली सामन्तहरूलाई भड्काउने, एक आपसमा लडाउने चतुर कूटनीतिको कारणले गर्दा पश्चिमतर्फको युद्धमा नेपालीहरू सफल भए। जीत हासिल गर्न नसके पनि नेपालीहरूले नालापानी र खलंगा समेतको लडाईँमा वीरता देखाएका थिए, जसको अंग्रेजहरूले खुलेरै प्रशंसा गर्ने गरेका छन्। यो असफलतापछि 2 डिसेम्बर 1815 मा दुवै तर्फबाट सुगौली सन्धि गरी यसको पुष्टि 4 मार्च 1816 मा नेपाल सरकार र ईस्ट इण्डिया कम्पनी सरकारले गरेका थिए। सुगौली सन्धिबाट 72 वर्ष लामो नेपाल एकीकरणको यात्रामा विराम मात्र लागेन, जितिसकिएको आधा भन्दा बढी भूभाग गुमाउँदै पूर्वमा मेचीदेखि पश्चिम महाकाली नदीसम्मको सिमानामा नेपाल सीमित हुन पुगेको थियो। नेपालले यो सन्धिबाट गुमाएका दुवै तर्फका केही भूभाग सन् 1822 मा फिर्ता गरे पनि सन् 1857 मा ईस्ट इण्डिया सरकारका विरुद्धको सैनिक विद्रोहमा जंगबहादुर राणाले नेपाली सैनिक पठाएर सहयोग गरेको खुशीमा उनीहरूले नेपाललाई बाँके बर्दिया कैलाली कञ्चनपुरको भूभाग फिर्ता गरेका थिए, जसलाई नयाँ मुलुक पनि भनिन्छ। यो लडाईँमा नेपालको धेरै जनधनको क्षति हुन गयो। यही सन्धिबाट नेपाली युवाहरूले तत्कालीन ब्रिटिश भारतको सेनामा भर्ती हुने व्यवस्था भएको थियो। यो मुद्दामा नेपालले धेरै कुरा गुमाएको थियो, जो अहिले पनि नेपालीहरूको लागि पछुतोको विषय बनेको छ। सन्धि गरिएको 207 वर्ष भन्दा बढ़ी भइसकेको छ। सुगौली सन्धिले कायम गरेको नेपाली सिमानामा रहेको कालापानी क्षेत्रमा अहिले भारतले लिपुलेख हुँदै मानसरोवरसम्म पुग्ने सड़कको निर्माण गरी उद्घाटन समेत गरिसकिएको छ। यसको नेपालमै व्यापक रूपमा विरोध भइरहेको छ। नेपाल सरकारले कालापानी क्षेत्रमा भएका भौतिक भारतीय सैनिक फिर्ता गर्न माग गर्दै लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा स्वीकृत गरी प्रकाशन समेत गरिसकिएको छ। नेपालसँग भएका सबूत प्रमाणहरूका आधारमा हाल सार्वजनिक गरेको नक्सा ठिक हो भन्ने देखिएको छ र केही भारतीय विद्यमानहरूले पनि यस कुरालाई स्वीकार गरिसकेका छन्। नयाँ नक्सा अनुसारको कालापानी लिम्पियाधुराको जमिन फिर्ता गर्नुपर्ने माग सारा नेपाली एकै ठाउँमा रहेका छन् भने भारतले अखण्ड भारतको नक्सा निकालेर नेपालकै केही भूभागहरू समेत फेरि पनि समेटिएपछि पूरै सिंगो ग्रेटर नेपालको आवाज यति बेला तीव्र रूपमा उठिरहेको छ। सारा नेपालीले ग्रेटर नेपालको मागलाई तीव्र रूपमा उठाइरहेको र सड़कदेखि सदनसम्म ग्रेटर नेपाल फिर्ताको माग आवाज बुलन्द रूपमा उठिरहेको बेला यसअघि नै दार्जीलिङलाई नेपालमा गाभ्ने प्रस्ताव सहित प्रतिनिधिमण्डल नेपाल अर्थात काठमाडौँ आएको समेत खुलेको हो। अखिल भारतीय गोर्खा लीगका तत्कालीन अध्यक्ष डम्बर सिंह गुरुङको नेतृत्वमा काठमाडौँ आएको तथ्य समेत खुलेको हो।